सम्माननीय सभामुख महोदय हामी नीति तथा कार्यक्रम बजेट र कतिपय कानुनमा पनि समाजवाद उन्मुख कुरा गर्छौँ र समाजवाद उन्मुख कुरा लेखेर हुँदैन उत्पादनका मुख्य मुख्य साधन र सेवालाई सामाजिकरण गरेर गर्नु आवश्यक छ व्यक्तिलाई होइन समग्र जनतालाई अवसर दिनु आवश्यक छ वडारमा नपसिकन दमरोहरूलाई समात्न सकिँदैन त्यस्तै सुहाउँदो तापमानमा मात्र फुलबाट चल्ला कोरिन्छ ढुङ्गा कोरिँदैन कोर्लिँदैन त्यस्तै घोडामाथि चढेर फुलहरूलाई हेर्ने होइन घोडाबाट ओर्लेर हेर्नु आवश्यक छ मार्क्स वर्ग सङ्घर्षबाटै सिक्ने हो सही विचार सङ्घर्षबाट वैज्ञानिक प्रयोगबाट आउँछ यो कुरालाई हामीले आत्मसात गर्नु आवश्यक छ खुसेब र गोरवाजोबले सारा जनताको प्रजातन्त्र र वर्ग समन्वयको कुरा गरेका थिए आज नेमकपाको जब केही त होइन भन्ने प्रश्न उठिरहेको छ नेमकिपाले दुई हजार अडचालिस सालमै एमाले प्रमुख प्रतिपक्षको रूपमा रहँदा सत्ताको भागभन्डामा जान होइन प्रमुख प्रतिपक्षको जिम्मेवारीमा बस्नुपर्छ नत्र भाइ काङ्ग्रेस हुन्छ भनेर हामीले आलोचना गरेका थियौँ आज बजेटसम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेसले जे जे गरेको छ त्यही आएको छ भनेपछि के फरक भयो नीति तथा कार्यक्रम राजनीतिक पार्टी र नेताको दूरदृष्टि दूरदृष्टिसहित आउनुपर्छ त्यो आएको छैन कर्मचारीको लेखन जस्तो छ नीति तथा कार्यक्रममा मन्त्री जस्तै दोहोऱ्यो अरे बुधाहरू र यसमा अचारवाहकै बाहेक वाक सबै चार छ भ्रष्टाचार अत्याचार सबै यसबाट हुने देखिन्छ भोज बोलाउनेले पाहुनालाई नखुवाई पहिला आफैले खाने नीति छ त्यस कारण यो, यो नीति कार्यक्रममा प्राथमिकता छैन सबै समस्या एकै ठाउँमा राखेर प्राथमिकता हुँदैन कक्षाका सबै विद्यार्थी पहिला भन्न मिल्दैन कर्मचारीको मस्यौदा भएकोले नै हुनुपर्छ यो खालि औपचारिकतामा सीमित छ र खास गरी नीतिमा कृषिलाई कृषि उत्पादनलाई जोड दिने र खाद्यान्नलाई आत्मनिर्भर बनाउने प्राथमिकतामा राख्नुपर्ने हो अहिलेको स्थितिमा उद्योग हामी तत्काल अगाडि बढाउन सक्दैनौँ र कृषि विशेषज्ञलाई काम दिनुपर्छ दिइएन विदेश भाग्दैछन् कृषि विशेषज्ञहरू र सबै स्थानीय तहमा कृषि र पशु चिकित्साको तिन वर्षको कक्षाको विद्यालय खोल्नु आवश्यक छ अबको स्थितिमा यो कोरोना पछि भारतले नेपाललाई दाल चामल पठाउने छैन हामीले भारत कोभिड उन्नाइसपछिको हाहाकार देखिरहेका छौँ पाँच सात सय किलोमिटरसम्म बच्चा बोकेर सुत्केसमाथि बच्चालाई तान्दै जुत्ता नभएकाहरू पैदल हिँड्दै साइकल गुडाउँदै लाखौँ मान्छेहरू सहरबाट गाउँघर फर्कँदैछन् त्यसकारण यो अस्तव्यस्तको स्थिति भारतले सम्हाल्न सकेन अहिले पुष्टि भयो र त्यहाँको उद्योगपतिहरूले ती गरिबहरूलाई एक छा खुवाउनु पर्दैन भन्ने प्रश्न अहिले उठिरहेको छ भारत जाति धर्म र पैसाको नाममा राजनीति गर्ने देशको रूपमा अहिले अगाडि बढेको छ त्यहाँको नक्कल गरेर हामी पार लाग्न सक्दैनौँ भारतीय सेना प्रमुखले भर्खरै नेपालले ढोराको विषय अरू देश देशले उक्सा उक्साएर बोलेको भनेर बताए यो विषय हामी भन्न चाहन्छौँ भारतीय प्रधानमन्त्रीले बोल्नु पर्छ र हामी नेपाली जनताले त्यसपछि जवाफ दिनेछौँ यो सेनाको विषय होइन सेनाकै कुरा गर्ने हो भने नेपोलियन सेनाबाट सम्राट भयो र त्यो पछि एल्बा टापुमा थुनामा परे त्यहाँबाट भागेर फेरि विद्रोह गर्न खोज्दा सेन्ट हेलन टापुमा थुनामा परे र त्यही मृत्यु भयो त्यो मृत्यु तिन वर्ष तिन महिनापछि मात्र थाहा भयो त्यस कारण सुलौली सन्धि सन् अठार सय सोह्रको नक्सा त्यहाँका जनताले तिरो तिरेको जनगणना र त्यहाँ प्रहरी चौकी समेत भएको पहिले नै भएको हुनाले महाकाली पूर्वको लिम्पियाढुरासम्म नेपालको हो नेपाल सरकारले अविलम्ब नक्सा तयार गरेर जारी गर्नुपर्छ र अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र अन्तर्राष्ट्रिय दबुमा यो विषय उठाउनुपर्छ इलामको इलाममा पनि अतिथि गृह निर्माण गर्न खोज्दा भारतले हस्तक्षेप गरेर रोक्यो यो विषय खै सरकारबाट खेद प्रकट भएको विरोध वक्तव्य आएको त्यस कारण नेपालको सार्वभौमिकता र स्वाधीनता जोगाउन सरकार जति लाग्नुपर्ने हो लाग्न सकिरहेको छैन र नेपालले नीति तथा कार्यक्रममा जलविद्युत उत्पादनलाई दोस्रो प्राथमिकता राख्नुपर्छ खाना पकाउने पकाउन बिजुली सस्तोमा दिने भनेर उल्लेख गर्नुपर्ने हो इन्डक्सन हिटर बनाऊ र यसले खाना पकाउने ग्यास प्रतिस्थापन गर्नेछ खर रुपियाँको व्यापार घाटा कम पार्न मद्दत गर्नेछ र मावि स्तरसम्म निशुल्क र अनिवार्य शिक्षा दिने विश्वविद्यालय शिक्षा निशुल्क गर्ने नीति आएन सबै किसिमको स्वास्थ्य उपचार नि शुल्क गर्ने नीति आउनु आवश्यक छ सभामुख महोदय वनजन्तु ओखता पहर ओखेतो पहर मात्रै सत्ताइस खर्ब अडतिस अर्बको अवैध कारोबार भइरहेको छ यो यहाँ लेखिएको छ नेपाल पत्रिकामा सत्ताइस खर्बको तस्करी भनेर यदि यो तस्करीलाई हामीले रोक्ने हो भने अमेरिकी सैन्य गठबन्धनमा संलग्न हुनुपर्ने पचपन्न अर्ब जाबोको एमसिसी सम्झौता किन गर्नुपर्छ त्यो सम्झौता गर्ने अर्थमन्त्रीलाई थाहा भएन सरकारलाई थाहा भएन यो असलग्नताको सिद्धान्त विपरीत हो भन्ने कुरा आफू सरकारमा बस्ने तस्करहरूलाई रोक्न नसक्ने र अहिले पूर्व प्रधानमन्त्री र मन्त्रीहरू सत्तापक्षकाले नै सङ्कट मोचनको कुरा गरिराख्नु भएको छ र वास्तवमा विपक्ष जस्तो सत्तापक्षले बोल्ने होइन गरेर देखाउने हो र पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले पनि आफूले के गर्यौँ हिजो सीमा सुरक्षामा के गर्यौँ देशमा रोजगारी बढाउन के गर्यौँ किन युवालाई विदेशमा पठायौँ त्यसबारे स्पष्टीकरण दिनु आवश्यक छ नक्सा किन बनाएन लिम्पियाधोरा समेटेर अन्तर्राष्ट्रियकरण की, किन गरिएन यसको जवाफ दिनुपर्छ र साथसाथै आफ्नो सरकारमा युवाहरूलाई वैदेशिक रोजगारीको नाममा बहुराष्ट्रिय कम्पनीमा पठाएकै गल्ती भएको अहिले स्पष्ट भइरहेको छ र यो विषय भन्दाखेरि सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवैलाई पर्छ दुवै झन्डै पर झन्डै बराबरै सरकारमा छन् र प्रधान आइजी आइजीहरूको नियुक्तिमा विभागीय प्रमुखको नियुक्तिमा घुस खान्छ पैँतालिस करोडको घुसको समाचार आयो आइजी नियुक्तिमा एकपटक प्रधानमन्त्रीहरूले घुस खाएपछि प्रधानमन्त्रीले अरूलाई घुस नखा भन्न कसरी सक्छ यो स्थिति हाम्रो देशमा छ र अहिले अनलाइन कक्षाको लागि वाइफाई फ्री गर्ने नीति हुनु पऱ्यो प्रधानमन्त्री राहत कोषको दुई अर्ब रुपियाँ स्थानीय तहलाई तत्काल पठाउनु पर्यो र क्वारेन्टाइन चाहिँ डब्लुएचओको मापदण्डमा एउटा पनि छैन मान्य सदस्यहरू अब संयुक्त संशोधनका मूल संशोधनकर्ता मान्य श्री